नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सार्वजनिक कोषहरूलाई पूँजी बजारमा लगानी गर्न अर्थमन्त्रीको आह्वान, दोस्रो बजारमा लगानी गर्ने उपयुक्त समय भएको दावी। 17 पासपोर्ट सहित समातिएका गाम्बियनको अपराध स्थल नेपाल, काठमाडौँ ट्रान्जिट बनाएर विदेशी नागरिक तस्करी। विप्लवको कार्यालयमा प्रहरी छापा, पेस्तोल, गोली र महत्त्वपूर्ण दस्तावेज सहित जिल्ला सेक्रेटरी र जनसरकार प्रमुख समाति। अन्डर 18 साफ खेल्ने अन्तिम टोलीको टुङ्गो लाग्यो। साफका लागि पनि छानिए आर्चरी खेलाडी, विभिन्न चार विधामा 16 खेलाडी छनौट। र इजरायलमा 6 महिनाको अवधिमा दोस्रो पटक आम निर्वाचन हुँदै नेतान्याहू र गेट्स प्रतिस्पर्धा। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पूँजी बजारमा लगानी गर्न सार्वजनिक कोषहरूलाई आह्वान गरेका छन्। कर्मचारी सञ्चय कोषको 58 वार्षिकोत्सव कार्यक्रममा बोल्दै अर्थमन्त्री खतिवडाले सार्वजनिक कोषहरूले पूँजी बजारमा लगानी गरेर पूँजी बजारप्रति लगानीकर्ताको गुमेको विश्वास जगाउने बेला आएको बताएका हुन्। मन्त्री खतिवडाले नेपालको पूँजी बजारमा लगानीकर्ताको विश्वास बढाउनु पर्ने अवस्था आएको बताए। त्यो विश्वास बढाउनका लागि दोस्रो बजारमा जान यो उपयुक्त मौका भएको अर्थमन्त्री खतिवडाको तर्क छ। ऐन नियमले दिएको अवस्थासम्म यस्ता कोषहरू पूँजी बजारमा लगानी गर्न हिचकिचाउन नहुने अर्थमन्त्री खतिवडाको भनाइ छ। अहिले पूँजी बजारको दोस्रो बजारमा लगानी गर्ने उपयुक्त वातावरण बनेको आधार पनि अर्थमन्त्री खतिवडाले दिएका छन्। नेपाललाई इन्डो पेसिफिक नीतिमा अमेरिकाले हस्ताक्षर नगराएको जनाएको छ। काठमाडौँमा आयोजित विश्व परिस्थिति र नेपालको भविष्य विषयक अन्तर्क्रियामा बोल्दै नेपालस्थित अमेरिकी दूतावासका राजनीतिक विभाग प्रमुख क्लिन्टन एस ब्राउनले इन्डो पेसिफिक नीतिमा नेपाललाई अमेरिकाले हस्ताक्षर नगराएको प्रष्ट पारेका हुन्। ब्राउनले अमेरिका स्वतन्त्र र खुल्ला एसिया पेसिफिक क्षेत्रको पक्षमा रहेको स्पष्ट पारे। उनले नेपालमा यसलाई रणनीति भनिएको प्रति असन्तुष्टि जनाउँदै यसलाई नीति भन्न आग्रह गरे। उनले अमेरिकाको इन्डो पेसिफिक नीति चीन विरोधी नभएको समेत बताएका छन्। स्वतन्त्र र खुल्ला एसिया पेसिफिक क्षेत्रले चीनको समेत हित गर्ने उनको तर्क छ। यसबाट चीनको अर्थतन्त्र थप प्रवर्धन हुने भन्दै यसलाई चीन विरोधी नीतिको रूपमा नहेर्न ब्राउनले आग्रह गरे। अमेरिकाले नेपालमा 70 वर्षदेखि निस्वार्थ रूपमा सहयोग गरिरहेको पनि उनको भनाइ थियो। नेपालका सुरक्षा निकाय र अमेरिकी सुरक्षा निकाय बीचको सहकार्यका सन्दर्भमा पनि अमेरिकाको कुनै निहित स्वार्थ नभएको उनले दावी गरेका छन्। 4 करोड मूल्य बराबरको लागु औषध, आइस ड्रग्स सहित पक्राउ परेका पोर्चुगिज नागरिक टियागो मेन्डस पेरेराबाट सुरु भएको अनुसन्धान मानव तस्करीसम्म पुगेको छ। लागु औषध नियन्त्रण ब्युरोले झण्डै 2 महिना अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जापान जान लागेका पेरेरालाई आइस ड्रग्स सहित पक्राउ गरेको थियो। पेरेराकै सूचनाका आधारमा प्रहरीले काठमाडौँ पखनाजोलबाट गाम्बियन नागरिक आजासी इस्टान आरेमोस र म्याग्दीको मङ्गला गाउँपालिका 2 का गुणबहादुर घरती छेत्रीलाई पक्राउ गरेको थियो। आरेमोसलाई पक्राउ गर्दा प्रहरीले उनको साथबाट नेपाली र विदेशी नागरिकको गरी 17 थान पासपोर्ट र सरकारी छापहरू बरामद गरेको थियो। उनीहरूले उक्त पासपोर्ट नेपाललाई ट्रान्जिट बनाएर मानव तस्कर गर्ने योजनाका साथ ल्याएको ब्युरोका एसएसपी वसन्त लामाले बताए। उनीहरूले एक भारतीय सहित 7 जनाबाट 4-5 लाख रुपैयाँका दरले करिब 35 लाख रुपैयाँ समेत ठगी गरेको र त्यो गुणबहादुरको ब्याङ्क खातामा राख्ने गरेको पाइएको छ। पक्राउ परेका गाम्बियन नागरिक दिल्लीमा कम्प्युटर इन्जिनियरिङ पढ्दैछन्। यसरी लागु औषधसँगै ठगी, मानव बेचबिखन र सरकारी कागजात कृत्य गरेको पाइएपछि प्रहरीले सोही अनुरूप उनीहरूमाथि अनुसन्धान गरिरहेको छ। त्रिभुवन विमानस्थललाई अन्धकार मुक्त बनाइने भएको छ। जुनसुकै कारण विद्युत आपूर्ति बन्द भए पनि विमानस्थललाई अन्धकार मुक्त बनाउने गरी युपिएस जडान हुने भएको छ। विमानस्थल कार्यालयले 12 करोड रुपियाँ खर्च गर्दै विमानस्थलमा ब्याट्री ब्याकअपको रूपमा युपिएस जडान गर्न लागेको जानकारी दिएको हो। विमानस्थल कार्यालयका प्रमुख राजकुमार छेत्रीले युपिएस जडानका लागि टेन्डरको तयारी भएको बताए। जडानपछि जुनसुकै कारण विद्युत आपूर्ति बन्द भए पनि 15 मिनटसम्म विमानस्थलभित्र हुने काममा अवरोध हुने छैन। युपिएस जडान भएपछि विमानस्थलभित्र हुने सुरक्षा, भन्सार जाँच तथा उडान र अवतरणमा सहजता हुने उनको भनाइ छ। यसै गरी विमानस्थल कार्यालयले 2 वर्ष अगाडि ललितपुरको
भट्टे डाँडामा जडान गरेको राडार सञ्चालनका लागि पनि युपिएस जडान हुने क्षेत्रीले बताए। यसका लागि 2 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी नेकपाको झापा स्थित एक कार्यालयमा प्रहरीले छापा मारेको छ। सो क्रममा झापा जिल्ला सेक्रेटरी जनसरकार प्रमुख सहित 3 जना पक्राउ परेका छन्। प्रदेश एक प्रहरी कार्यालय विराटनगर, जिल्ला प्रहरी कार्यालय झापा र इलाका प्रहरी कार्यालय अनारमणिबाट खटिएको संयुक्त प्रहरी टोलीले प्रतिबन्धित विप्लव पार्टीको कार्यालयमा मंगलबार बिहान छापा मारेको थियो। प्रतिबन्धित नेकपाले झापाको वीरतामोड नगरपालिका 4 स्थित अनुल सारु मगरको कोठाबाट कटुवा पिस्तोल 2 थान, गोली 4 राउन्ड, आर्थिक सहयोग सम्बन्धी पत्रहरू, परिपत्रहरू, विभिन्न माइनुट बुक, डायरी लगायत विभिन्न सामग्रीहरू बरामद गरिएको अनारमणिका डीएसपी मोहन थापाले जानकारी दिए। उक्त हतियार र दस्तावेज सहित प्रहरीले मकवानपुर भीमफेदी गाउँपालिकाका अनुल सारु मगर, झापा हल्दीबारी गाउँपालिकाका टिका पोखरेल र इलाम माङसेबुङ गाउँपालिका बस्ने मनिष भन्ने प्रवीण मिश्रलाई पक्राउ गरेको छ। पक्राउ परेका मिश्र झापा जिल्ला सेक्रेटरी हुन् भने पोखरेल जनसरकार प्रमुख हुन्। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। साफ अन्डर 18 च्याम्पियनसिप खेल्ने नेपाली टोलीको अन्तिम छनौट गरिएको छ। असोज 3 गतेदेखि स्वयम्भू हलचोक मैदानमा हुने खेलका लागि प्रशिक्षक चेत नारायण श्रेष्ठले 23 सदस्यीय अन्तिम टोली छानेका हुन्। पोखरामा गरिएको 8 दिनको साफ तयारी क्याम्पबाट प्रशिक्षक श्रेष्ठले खेलाडी छानेका हुन्। अन्तिम टोलीमा गोलकिपर रोहित कार्की र मिडफिल्डर दिपेश गुरुङले स्थान बनाउन सकेनन्। प्रतियोगितामा नेपालसहित भुटान, मालदिव्स, बङ्गलादेश, भारत र श्रीलङ्का सहभागी हुनेछन्। च्याम्पियनसिपमा पाकिस्तान सहभागी नहुने भएपछि अन्तिम समयमा खेल तालिका हेरफेर भएको थियो। प्रतियोगिता असोज 3 देखि 12 गतेसम्म हुनेछ। नेपालले पहिलो खेलमा असोज 3 गते नै मालदिवसँग र दोस्रो खेलमा 5 गते भुटानसँग खेल्नेछ। समूहका शीर्ष 2 टोली सेमी फाइनल पुग्नेछन्। यस्तै 13 दक्षिण एसियाली खेलकुद साकका लागि आर्चरी खेलाडीको छनौट पनि सम्पन्न भएको छ। जापान प्रशिक्षणपछि फर्किएर पोखरामा तयारी गरिरहेको टोलीबाट विभिन्न 4 विधामा 16 खेलाडी छनौट गरिएको हो। जस अन्तर्गत पुरुष रिकर्भ विधामा असीम शेरसन, रोशन नगरकोटी, डम्बरबहादुर थापा, तिलक पुन मगर छनौट भएका छन्। महिला रिकर्भमा मित्र राई, ज्ञानु अवाले, विष्णुमाया लिम्बू, आइसा तामाङ छनौट भएका छन्। यसै गरी पुरुष कम्पाउन्ड विधामा रमेश भट्टचन, सनातन मल्ल, योगेन्द्र शेरसन, मिनप्रसाद गौचन रहेका छन्। महिला कम्पाउन्डमा प्रसदा आचार्य, मोनिका राणा, रश्मि दर्लामी र मन्जु बजगाई छनौट भएका छन। आउँदो मङ्सिर 15 देखि 25 सम्म काठमाडौँ र पोखरामा हुने 13 सागमा आर्चलीका खेल पोखरामा नै हुने तय भएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इजरायलमा 6 महिनाको अवधिमा 2 पटक आम निर्वाचन हुँदैछ। नयाँ प्रधानमन्त्रीका लागि मतदाताले आज मतदान गर्दैछन्। गत अप्रेलमा भएको निर्वाचनपछि चुनिएका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले सरकार बनाउन असफल भएपछि पुनः निर्वाचन हुन लागेको हो। यदि यो पटक पनि विजयी भएमा नेतान्याहु 5 पटक प्रधानमन्त्री बन्नेछन्। दक्षिणपन्थी लिक्विड पार्टीको नेतृत्व गर्ने बेन्जामिनलाई पूर्व सैन्य प्रमुख बेन गेट्सले चुनौती दिँदैछन्। गेट्स इजरायलका पूर्व वित्त मन्त्री समेत हुन्। टेलिभिजन कार्यक्रम सञ्चालक समेत रहेका उनी सेन्ट्रिस्ट ब्लू एन्ड व्हाइट गठबन्धनका नेता हुन्। यसै वर्षको अप्रिल 9 पनि आम निर्वाचन भएको थियो, जसमा नेतान्याहुको लिक्विड पार्टीले 120 मध्ये 36 सिटमा जित हात पारेको थियो। उनलाई तत्कालका लागि सरकार बनाउन भने सो मतले सम्भव थियो। लगत्तै उनले गठबन्धनको सरकार बनाउने निर्णय गरे, तर संसदमा बहुमत पुर्याउन नसकेपछि गत मेमा संसद विघटन गर्दै आम निर्वाचनको घोषणा गरेका थिए। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सार्वजनिक कोषहरूलाई पूँजी बजारमा लगानी गर्न अर्थमन्त्रीको आह्वान। 2 बजारमा लगानी गर्ने उपयुक्त समय भएको दावी। 17 पासपोर्ट सहित समातिएका गाम्बियनको अपराध स्थल नेपाल। काठमाडौँ ट्रान्जिट बनाएर विदेशी नागरिक तस्करी। विप्लवको कार्यालयमा प्रहरी छापा, पेस्तोल, गोली र महत्त्वपूर्ण दस्तावेज सहित जिल्ला सेक्रेटरी र जनसरकार प्रमुख समाती। अन्डर 18 साफ खेल्ने अन्तिम टोलीको टुङ्गो लाग्यो। सागका लागि पनि छानिए आर्चरी खेलाडी, विभिन्न 4 विधामा 16 खेलाडी छनौट।
र इजरायलमा 6 महिनाको अवधिमा दोस्रो पटक आम निर्वाचन हुँदै नेतान्याहु र गेट्स प्रतिस्पर्धा। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।